आसन्ने स्थानीय तह निर्वाचनमा निर्वाचन, निर्वाचन आयोगको कार्यालयमा पुगेका राजनैतिक दलका प्रतिनिधिहरूले निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्नका लागि पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नु भएको छ सो आचार संहिता आयोगले राजनैतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेत समेट्दै ऐन कानून र संविधान अनुरूप बनाएर राजपत्रमा समेत प्रकाशित भइसकेको उल्लेख गर्दै सोही आचार संहितामा दलहरूलाई हस्ताक्षर गराइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेले जानकारी दिनुभयो आचार संहितामा प्रतिबद्धता व्यक्त गर्ने प्रयोजनका लागि बोलाएको हो र सोही बमोजिम त्यो विषयहरू मान्य प्रमुख निर्वाचन आयुक्त र मान्य आयुक्तबाट त्यो विषय स्पष्ट राखेपछि त्यसपछि दस्तखत गर्ने कार्यक्रम रहेको थियो र बैठकको प्रारम्भमा नै आचार संहिता पालना गर्नका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न निर्वाचन आयोगले आग्रह गरेसँगै केही राजनीतिक दलहरूले छलफल बिना हस्ताक्षर गराउन लागि भन्दै असन्तुष्टि व्यक्त गरेका थिए तर प्रमुख निर्वाचन आयुक्तले आचार संहिताको बारेमा प्रश्न पारेसँगै दलहरू असन्तुष्टिकै बीच हस्ताक्षर गर्न तयार भएका थिए छलफल संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेपाली काङ्ग्रेसका उपसभापति पूर्ण बहादुर खडकाले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता पालना गर्न नेपाली काङ्ग्रेस पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भयो निर्वाचन आचार नेपाली पूर्ण छ र त्यो हामी पार्टीका विभिन्न निकाय मार्फत त्यसलाई कार्यान्वयन गर्ने त्यसलाई लागू गर्ने कुरामा

नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले निर्वाचन आयोगले दलहरूले दिएको सुझावलाई आचार संहितामा नसमेटेकाले छलफलका क्रममा दलहरूले गुनासो राखेको बताउनु भयो निर्वाचनको समयमा गाड़ी मोटरसाइकल रयाली गर्ने तथा हेलिकप्टरमा चढ़ेर चुनावी प्रचार प्रसार गर्न आचार संहिताले नदिने भए पनि आचार संहिता विपरीत दलहरूले त्यसो गर्ने गरेकाले आयोग ले आचार संहिता पालना गराउन ध्यान दिनुपर्ने कुरा उठेको उहाँले बताउनु भयो उहाँले दलहरूका बीचमा चुनावी गठबन्धन हुनु सिद्धान्त विपरीत र मतदाताको खरिद बिक्री जस्तो भएको टिप्पणी पनि गर्नुभयो खास निर्वाचनमा हेलिकप्टर त उडाउन दिनै हुन्न र गाडी र्याली गर्न नपाउने बाइक र्याली गर्न नपाउने उल्लेख छ तर व्यवहारमा कार्यान्वयन भएन भन्ने कुरा पनि उठेको छ नेपाली समावेशी पार्टीका अध्यक्ष मतिलाल भारतीले निर्वाचन आयोगले साना दलहरूलाई सहभागी नगराउने जस्ता हेपाह प्रवृत्ति देखाएको पनि बताउनु भयो निर्वाचन आयोगले आएर फटाफट पढेर सुनाउन थालिसकेपछि हामी साना दल भन्ने जुन त्यहाँ सूचना टाँसो गरिरहेको छ त्यो अनुसार हामीले प्रतिबद्धतामा साइन चाहिँ गर भन्ने आएर फटाफट पढ्न थालेपछि न परिचय छ न केही छ म आयुक्त पनि भन्नुभएको छैन केही छैन म आएर सुरु गरेँ भन्ने कुरा उहाँले गरिसकेपछि हाम्रो साथीहरूले पार्टीका साथीहरूले यो कुरा अलि भएन तपाईँ बोल्नु भन्ने कुराले मैले बोलेकै हो निर्वाचन आयोगले स्थानीय तह निर्वाचनलाई सभ्य बनाउनका लागि राजनीतिक दलहरूले गरेको प्रतिबद्धता कार्यान्वयन गर्न आग्रह गरेको छ